on the mic. नेपाली कलाकारले नेपाली कलाका अलावा विभिन्न ठाउँमा अझ भन्नुपर्दा विदेशमा पनि राम्रो छाप छोड्न लागेको देख्दा हरेक नेपालीलाई गर्व लाग्छ अनि खुसी पनि। अब प्रस्तुत गर्न लागेको रिपोर्टले खुसी तपाईँ पक्कै हुनुहुनेछ। प्रसङ्ग दुई नेपाली कलाकारको जसले अमेरिकन फिल्ममा आफ्नो स्थान बनाउन सफल भएको कुरा बाहिरिएको छ। हजुर, ती कलाकारहरू हुन् मनिषा कोइराला र सुभाष थापा। कलाकारिता क्षेत्रमा निकै नै चलेको यी नामहरू कुनै फिल्ममा देखिनु वा अनुबन्धित भएको सुन्नु आश्चर्य लाग्ने कुरा पक्कै होइन। यद्यपि दुवैजनाको अमेरिकन फिल्ममा रहेको संलग्नता प्रशंसनीय छ। मनिषा कोइराला, एक्टिङ र फिल्मी जगतको कुरा गर्दा उनलाई कुनै पनि इन्ट्रोडक्सनको आवश्यकता छैन। 90sको बिग नेम मनिषा फ्रिक्वेन्टली नेपाली फिल्ममा देखिनन्, तर उनले हिन्दी सिनेमा जगतमा 90sमा तहल्का नै मचाएका थिइन्। सिनेमा जगतको निकै नै परिचित अनि आदर साथ लिइने नाम मनिषा कोइराला। 90sको समयमा उनले बलिउड सिनेमामा तहल्कै मचाइन्, यद्यपि नेपाली सिनेमामा उनले धेरै काम गरेकी छैनन्। उनको स्वास्थ्यमा केही समय अगाडि समस्या आए तापनि एक्टिङलाई लिएर भने उनको उत्साह घटेको छैन। त्यसैले उनलाई बेला बेलामा हामी नेटफ्लिक्सको सिरिजमा अनि मुभिजमा हेर्ने मौका पाइरहन्छौँ। यसै क्रममा उनको अपकमिङ फिल्म रहेको छ इन्डिया स्विट्स एन्ड स्पाइसेस, जसलाई गीता मलिकले निर्देशन गरेकी हुन्। उनी ट्रबल मेकरको निर्देशक हुन्, जुन स्क्रिप्टले 2016 एकाडेमी निकोल फेलोसिपमा स्क्रिन राइटिङको अवार्ड पाउन सफल भएको थियो, जसमा एउटा महिलाको कहानी देखाइएको छ जो आफ्नो कलेजको पढाइपछि घर फर्किन्छन् र त्यहाँ उनलाई थाहा हुन्छ उनको इन्डियन अमेरिकन फ्यामिलीको रियल कहानी। यो फिल्म नै बन्नेछ मनिषा कोइरालाको फर्स्ट एभर एक्सपिरियन्स इन अमेरिकन फिल्म, यानि कि यसअघि उनले कुनै पनि अमेरिकन फिल्म गरेकी थिएनन्। त्यसैले इन्डिया स्विट्स एन्ड स्पाइसेसले उनलाई फिल गराइरहेको छ उनी नयाँ छिन् सिनेमा क्षेत्रमा। हुन त उनले अमेरिकामा धेरै समय व्यतीत पनि गरेकी छिन् र पनि फिल्ममा पहिलो पटक उनले काम गरिरहेकी छिन्, यसैले उनले आफ्नो एक्सन र मान्छेहरूले उनलाई कतिको बुझ्न सक्छन् भन्ने विषयमा एङ्सियसली सोचिरहेकी छिन्। फिल्ममा उनको उपस्थितिले सबै कलाकारमा यस फिल्ममा काम गर्ने ऊर्जा थपिदिएको मनिषाका को स्टार अदिल हुसेनले बताएका छन्, जो लाइफ अफ पाई र दिल्ली क्राइममा देखिएका छन्। मनिषा कोइरालाको तारिफ गर्दै उनले उनको रोल निकै नै डाइनामिक भएको र जसलाई उनले बखुबी निभाएको बताएका छन्। र बलिउडमा निकै नै मान गरिने कलाकार मनिषाको साथमा काम गर्न पाउँदा आदिल निकै नै खुसी छन्। इन्डिया स्विट्स एन्ड स्पाइसेस महिला प्रधान चलचित्र हो, जसमा मनिषा कोइराला लिड रोलमा देखिँदैछन्। र यो फिल्म एउटा रियर टपिकमा बनेको छ। इट टक्स अबाउट द डुअलिटी अफ आइडेन्टिटी स्ट्रङली बोथ इन्डियन एन्ड अमेरिकन ट्रेडिसन्स ह्याभ एन्ड नट ह्याभिङ टु चुज बिट्विन देम अकर्डिङ टु द मेकर। द फिल्म स्पिक्स मोर अबाउट एम्ब्रेसिङ हिस्ट्री, नट अबाउट एनी सोर्ट अफ कल्चर क्लास। फिल्ममा अमेरिकन र इन्डियन कल्चरका कारण उत्पन्न हुने टकरावको विषयमा भने प्रस्तुत गरिएको छैन। यो फिल्मलाई एसके ग्लोबलले निर्माण गरेको हो, जसले क्रेजी रिच एसियन जस्तो सक्सेसफुल फिल्म निर्माण गरिसकेको छ। हजुर, अब कुरा गरौँ कलाकारितामा पोख्त मानिएका र पछिल्लो पटक बेर्खेलाई देख्छ जस्तो फिल्ममा देखिएका कलाकार सुभाष थापाको। नेपाली सिनेमामा राम्रो कलाकारिता गर्न सक्ने कलाकारको रूपमा सुभाष थापा परिचित छन्। हाल उनी टेक्सासमा छन् युएसमा, र उनले पनि एउटा अमेरिकन फिल्म गरिरहेका छन् जसको नाम रहेको छ हाउ टु किप अ म्यान ह्याप्पी। खासमा यो एउटा किताबमा आधारित फिल्म हो, यसलाई नेटफ्लिक्समा रिलिज गर्ने बताइएको छ। हाउ टु किप अ म्यान ह्याप्पी नामक इन्डिपेन्डेन्ट फिल्ममा सुभाष गर्दैछन् एउटा अन्टरप्रेनरको भूमिका। सिकागोका फिल्म मेकर कन्ट्रोल राइटले निर्माण र निर्देशन गरेको सिनेमामा उनी एक सफल व्यवसाय गर्ने तर पारिवारिक जीवनमा भने असफल भएको चरित्र निर्वाह गरेका छन्। विवाहपछि श्रीमतीले छोडेर गएपछि उनी र छोरा एक्लो भएको कथा सिनेमामा छ। अश्वेत परिवारमा बढ्दो सम्बन्ध विच्छेद सँगै पुरुष र महिलाको एक्लो जिन्दगी सँगै उनीहरूको छोरा छोरी र पारिवारिकको कथा सिनेमामा राखिएको छ। फिल्मका निर्देशक कन्ट्रोल राइटले नै लेखेको किताबमाथि आधारित रहेको छ यो फिल्म। आफ्नो व्यक्तिगत कारणका कारण उनी विदेशिए पनि कलाकारिताबाट पनि उनी अछुत छैनन्, यसले यदा कदा उनी नाटक पनि गरिरहन्छन्। प्राप्त जानकारीका अनुसार उनी अस्टिनमा पनिफोल्ड थिएटरसँग जोडिएर सेक्सपियरको द टेम्पेस्ट नाटकको तयारी पनि गरिरहेका छन्। वेल, वी आर सो ह्याप्पी टु नो द्याट ही ह्याज डन अमेरिकन मुभी। लेट्स सेन्ड आवर बेस्ट विशेस टु मनिषा कोइराला, सुभाष थापा फर द सक्सेस अफ देयर फर्स्ट एभर अमेरिकन फ्लिक। This is my friend Ro right here. Please have a great place. Have you all? Yeah, I'm talking about it. I'm talking about it.
big one in my pocket. Hey! You want some bread? रिलीज हुनेछ यो इन्डिपेन्डेन्ट फिल्म हो यसको हामी सेटमा छौँ र आज यो चाहिँ बारको सिन भइरहेछ यहाँ त्यसमा चाहिँ मेरो रोल चाहिँ एउटा चाहिँ एन्टरप्रेन्योर रो क्यारेक्टरको छ